आजकल तो जल्दी पुलिस हो त्यही त भने दादा दादा रे काजी हो काजी हस् दादा ल केटाहरू त के सोचिरह के गर्ने यार टेन्सन भयो अब नयाँ वर्ष आउँदाखेरि के गर्ने यार साथीहरू त्यही त भने यार टेन्सन भयो केटा हो उठ न के बसिरह यहाँ डालेन यहाँ तँदेखि मारिएन कि लिएर जिप्की पो त डालेन केटा आयो जिप्पी पो त नि जिप्पी छैन जान्छु यार यो हेर्दाखेरि त खत्रो भनेर गयो यार जिप्पी रे दिदीको सुरुवाल लगाएर हेर्न अझै हेर्न अझै दिदीको सुरुवाल लगाएर आइनै हो है आइनै दादा हल्का पैसा चाहिएको थियो एकछिन ओइ जौले यहाँबाट बुझिस पैसा ही पैसा होगा बुढी केटालाई पाटिदिनु पर्यो The next day. हैट बिहान भइसकेको छ त नयाँ वर्षको केटाहरूलाई फोन गरेर बोलाउनु पर्ने पार्टीमा जिप्पीले कल गर्यो त किन कल गरेको हेलो हेलो मेरो घरमा न्यु इयरको पार्टी छ आइज केटा सबलाई भनेर बोलाएर आइज ल म केटाहरूलाई भन्छु नि ल 1 hour later. आज जिप्पीले नयाँ वर्षमा बोला डेन्जर खाइदिनुपर्छ केटा डेन्जर खाइदिने आज त खाइदिने जिप्पी ओ जिप्पी ए डिपी केटा आइसक्यो आइसक्यो त खै त पार्टी कहाँ हो कुन ठाउँमा हो यही मनाउने यो यो त होइन नि कुन पक तिमीले भित्रबाट के लिएर आउँछु अहिले लिएर आउँछु पक पक के त यही हो आज दिएको पैसा अब पार्टी दिने केटा केटा हो कि कहाँ बस्यो तिमी अब लाइन लगाइदियो लाइन ला कहाँ गयो यही हो जस्तो हो केटा आइज त आइज यही हो जस्तो यता बस्नु यता बस्नु के भा यता बस त्यहाँ आज पार्टी भने साथीको कोही मैले भनेदेखि माथि गयो भने फेरि राम्रो हुँदैन है केटा हो म अनबक्सिङ गर्दै तिमीलाई सबले ह्याप्पी न्यु इयर भन है ल पक्कै नाति केटा पक्कै अर्कोमा र छ ल केटाहरू सब डल्यो त के भयो खानी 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 केटा बोलेन मै खाने 2,000 years later. ओइ कुनले त यो भाइले पैसा माग्नु पर्यो काजीले फोन गरेको छ खै पैसाको बारेमा हेलो मेरो पैसा खोइ पैसा
पैसा भोलि दिन्छु भोलि भोलि जहाँ भेट्छु त्यही हो ल यसले त फोन काट्यो त यसलाई मैले भोलि भेट्यो भने लान्छु और अभी तो रुको क्लाइमैक्स अभी बाकी है मेरो उहिले झिक दाइको पछि जिक दाइको पछि जिक दाइदिउँ मेरो पैसा खोइ तेरो पैसा पैसा त सक्यो पनि सकिस् मलाई त्यो